नमस्कार, म पूर्ण लम्साल हाल अमेरिकाबाट। म अमेरिकामा केही वर्षदेखि ट्रक ड्राइभर पेसामा छु अनि ट्रक बिजनेस पनि आफ्नै हो। मलाई चाहिँ आफ्नो अब व्यवसायको बारेमा केही बनाएर अरूलाई पनि जानकारी दिउँ भनेर यो भिडियो बनाउँदैछु। अहिले म न्युयोर्कको ब्रोङ्क्सबाट लोड लिएर लस एन्जलस क्यालिफोर्निया जाँदैछु। 2700-2800 माइल होला सायद, त्यो भनेको 4500 जति किलोमिटर हुन्छ लगभग। मैले त्यो एक्चुअली भनिनँ, अहिले त्यो त्यतिमै लगभग हुन्छ, 45-4600 किलोमिटर हुन्छ। अनि मैले चाहिँ उता तपाईको न्युयोर्क काटेर न्यू जर्सी काटेर पेन्सिल्भेनिया काटेर ओहायो काटेर म अहिले इन्डियाना स्टेटमा छु। मैले उता भिडियो बनाउन पाइनँ, मैले यहाँबाट सुरु गरेँ अब भिडियो बनाउनको लागि। अनि म यहाँबाट सबै स्टेटहरू कुन स्टेट म हिँड्छु अनि कस्तो छ मेरो लाइफ, म कसरी मेरो दिनचर्या कसरी काट्छ, म तपाईहरुलाई सबै वान बाई वान गरेर हाल्छु, पार्ट गरेर म तपाईहरुलाई देखाउँछु। मैले चाहिँ नेपाली ट्रक ड्राइभर युएसए भनेर मेरो युट्युबमा म त्यसमा अपलोड गर्छु सबै मेरो भिडियोहरू। तपाईहरुलाई मन परे हेरिदिनु होला। अनि म अहिले चाहिँ यहाँ रेस्ट एरियामा रोकिरहेको छु। अनि मेरो ट्रकको भित्र यस्तो छ। यहाँ चाहिँ यो जिपिएस हो, यहाँनिर जिपिएस छ। अनि यहाँ चाहिँ यो मेरो आइप्याड छ, त मोबाइल राख्ने हुन्छ हैन। अनि यसरी पानीहरू यहीँ राख्नुपर्छ, नजिक हातले भेट्ने ठाउँमा खानालाई फलफुलहरू यसरी राखेको छु, पानीहरू यसरी राखेको छु। अनि यहाँ रेडियो हुन्छ। अनि यहाँ अब अर्को ड्राइभर भए त बस्ने हो, छैन अब यो दुईटा मात्रै सिट हुन्छ अमेरिकामा। अनि यो चाहिँ मेरो बेड हो। अनि यहाँनिर चाहिँ फ्रिज छ, फ्रिजमा खानेकुराहरू सबै रेडी हुन्छ। अनि अरू चाहिँ यस्तो छ, यो भित्र खानेकुराहरू यसरी राखेको छु मैले। यो बेड माथि पनि सेम बेड हो, माथि जानको लागि चाहिँ जान सकिँदैन, अल्को छ नि त। अनि म यहाँ चाहिँ यो राखिदिएको छु, सिँढी राखिदिएको छ, यसरी राख्नुपर्छ। अनि यो बेड चाहिँ उठ्छ, माथि जान्छ। यो बेड यसरी उठाएपछि यहाँ चाहिँ टेबल बन्यो। टेबल बनेपछि यहाँ चाहिँ अब पकाएर बसेर खाने यो सिट पनि उठ्छ। अनि यसरी यो सिट उठ्छ, यो टेबल पनि उठ्छ। अनि यहाँ टेबल हुन्छ, त्यो पनि त्यसै गरेर उठ्छ। अनि यहाँ पनि उठाएर यहाँ चाहिँ चुलो राखेको छु मैले। यसरी चाहिँ चुलो हुन्छ। यहाँ चाहिँ यो चुलो यो बक्साबाट निकालेर यसरी यहाँ यसो गरेर यसरी बालेर यहाँ चाहिँ खाना बनाउने सिस्टम। यसलाई चाहिँ भित्रै राख्ने हो। अनि यसलाई भित्र राखेर यो चाहिँ तलैको आइदिनुपर्छ। के हो यस्तो तल राखिदियो। अब म तपाईँलाई भित्रको त सबै देखाएँ, यस्तो छ सबै, यसो हुन्छ। ल हेर्नुहोस्। अनि अब बाहिरको कस्तो हुँदो रहेछ त, ट्रकको बाहिर, अमेरिकाको ट्रकको बाहिर। अमेरिकामा बस्नेलाई त सबैलाई थाहा भइहाल्छ, नेपालतिर अरू देशमा बस्नेलाई कस्तो रहेछ त अमेरिकाको ट्रकको भनेर जानकारी म दिन्छु सबैलाई, हेर्नु होला। यस्तै छ। ट्रक हो, मेरो कम्पनीको नाम मेरो आफ्नै कम्पनी हो, मेरो
पछाडि पनि मेरो गाडीको तातो चिसो बनाउने टेलरलाई अब मैले चाहिँ न्युयोर्क क्यालिफोर्नियादेखि तरकारी फलफुलहरू लिएर न्युयोर्कको ब्रोङ्क्स पेन्सिल्भेनिया अरू बोस्टन नेपालमा भने जस्तो पश्चिमबाट लोड लिएर पश्चिमको महाकाली अब महेन्द्रनगरबाट लोड लिएर पूर्वको तपाईँको इटली जस्तो ठाउँमा जाने हो नेपालको हिसाबमा। तर यहाँ चाहिँ यस्तो हो। मेरो गाडी 18 चक्के छ, मेरो आफ्नै गाडी हो। त्यस्तो छ। ट्रकहरू उता रोकिरहेको छ। त्यहाँनिर रेस्ट एरिया छ, टोयलेटहरू जानुलाई ठुलो रेस्ट एरिया छ। यो इन्डियाना स्टेट हो। यस्तो मैले यसो रेस्ट एरियामा एकछिन एक्सर्साइज गर्ने दौडिनु पनि मिल्छ। बसेको बसै हुन्छ नि गाडीमा। धेरै अब लङ तपाईँको 45,000 किलोमिटर हिँड्नुपर्छ। बसेको अलिक ठुलो रेस्ट एरियामा रोकेर अलिकति एकछिन एक्सर्साइज गर्न पाइन्छ। ल हेर्नु यतापट्टिबाट यसरी रोकेको छु मैले। सबै जानकारी दिन्छु, हरेक स्टेटहरू देखाउँछु हजुरहरूलाई। म कहाँ कहाँ जान्छु, कसरी हिँड्छु, कसरी खान्छु, कसरी बस्छु, सबै देखाउँछु हजुरहरूलाई। यस्तो छ। म अब भित्र आएँ। अब म भित्र आएँ। अब म गाडी स्टार्ट गर्छु। अब यहाँबाट यो स्टेटबाट म अझै यो स्टेट चाहिँ 200 किलोमिटर बाँकी छ हिँड्नलाई। म न्युयोर्क चाहिँ थोरै मात्रै लगभग तपाईँको किलोमिटरको हिसाबमा 20-30 किलोमिटर न्युयोर्क हिँडेँ। त्यहाँबाट तपाईँको लगभग 100 किलोमिटर जति न्यू जर्सी हिँडेँ। अनि तपाईँको 700 किलोमिटर जति लगभग पेन्सिल्भेनिया हिँडेँ। त्यसपछि म ओहायो आएँ। ओहायो तपाईँको 207 भनेपछि तपाईँको 350 जति किलोमिटर। मैले यो सबै किलोमिटरमा भनेको छु है। यहाँको माइल्समा अब इन्डिया के अरे नेपालमा चाहिँ किलोमिटरमा भएको भएर मैले यता अमेरिकामा बस्नेलाई चाहिँ माइल्सको हिसाबमा भन्नुपर्ने हो भन्ने हुन्छ। तर मैले चाहिँ किलोमिटरको हिसाबमा भने नेपालको हिसाबमा भनिरहेको छु, किनभने हामी नेपाली बुझ्छौँ किलोमिटर पनि। अनि ओहायो चाहिँ 350 जति लगभग हिँडेँ। अब यो इन्डियानाको पनि म 100 जति हिँडिसकेँ। अझै 150 किलोमिटर जति होला। त्यसपछि म इलिनोइस भन्ने स्टेट पुग्छु। त्यसपछि म मिजुरी जान्छु, मिजुरी पुग्छु। त्यसपछि म त्यसपछि म ओक्लाहोमा स्टेट पुग्छु। त्यसपछि म टेक्सास पुग्छु। त्यसपछि म लगत्तै टेक्सास लगत्तै म न्यू मेक्सिको पुग्छु। न्यू मेक्सिको पुगेर त्यसपछि म न्यू मेक्सिको पछि एरिजोना पुग्छु। एरिजोना कटेर अनि क्यालिफोर्नियामा पुग्छु। क्यालिफोर्नियामा स्टेटै वाइज अब कति किलोमिटर छ भनेर पनि भनिदिनु सक्छु। मलाई घन्टै छ, किनभने धेरै वर्ष भयो यो बाटोमा हिँडेको भएर सबै कुरा जानकारी यस्तो छ। म अब यताबाट मैले चाहिँ अहिले जुस लिएर जाँदैछु। मेरो गाडीमा जुसको लोड छ। अनि फर्केर आउँदा चाहिँ मेरो तरकारी, अब कुन तरकारी हुन्छ, फलफुल हुन्छ, जे चलेको छ त्यो पाउँछु मैले। त्यो खोजेर म लोड लिएर अनि फर्किन्छु। फेरि मेरो न्युयोर्क ब्रोङ्क्सको लोड हुनसक्छ सम्भवतः, नभए पनि यतैको हुन्छ। म तपाईँहरूलाई यो पार्ट 1 हो। पार्ट 1 पार्ट 2 गर्दै म कुन स्टेटमा छु, कसरी हिँड्दैछु, कस्तोसम्म सबै बाटोको भ्यूहरू, अनि अमेरिका कस्तो छ, कस्तो लाइफ छ, यहाँको कस्तो मान्छेहरू छन्। अनि अहिले त अब कोरोनाको टाइम छ, एकदमै बिगी छ अमेरिकामा। तर हामीलाई खासै डर छैन, खानेकुरा सबै गाडीभित्रै छ। अनि अब रेस्ट एरिया पनि अब सकभर नजाँदिनँ भने पनि चल्छ कि। अब हामी नेपाली पारा थाहै छ, बाहिरै जान्छु भन्दा पनि यसो रातिको समयमा यतातिर गए पनि भइहाल्छ। अनि यसरी म आफू सेफ्टी भएर
कसरी चलिरहेछ त अमेरिका अहिले यो कोरोनाको टाइममा पनि भनेर सबै म तपाईँहरूलाई एक बाई एक गरेर सबै मैले भिडियो बनाएर म तपाईँहरूलाई देखाउने र जानकारी दिने प्रयास गर्छु। आज अहिलेलाई चाहिँ यो इन्डियाना स्टेटबाट अब म अगाडि हिँड्दा धेरै लामो हुन्छ भिडियो, धेरै मान्छेले अब हेर्न सक्नुहुन्न लामो भिडियो। म पार्ट गर्दै यो अब इन्डियानाको यति नै भयो। म त्यसपछि अब एक स्टेट गर्दै म तपाईँहरूलाई वान बाई वान गर्दै अगाडि बढ्छु है त। अहिले यहाँको समयअनुसार 12 बजेछ, बिहानको 11:45 भएको छ बिहानको। यहाँ समय पनि छ। अब हेर्नुहोस् म आज कति तारिक हो, 10 तारिक हो। म अहिले 10 तारिकको 12 बजे म यहाँ छु। अब म तपाईँहरूलाई समयअनुसार भन्दै अगाडि बढ्दै जान्छु। धन्यवाद।